कन्टेन्ट क्रिएटर भ्लगरहरूलाई चाहिँ मानेकै मैले माने। यो भ्लग बनाउन पनि गाह्रो रहेछ हो साथीहरू। अर्काको भ्लग हेर्दा त क्या मजा आइरहेको हुन्छ। अनि मैले पनि यो टिकटकमा धेरै मिनी भ्लगहरू देखेको भएर मलाई पनि भ्लग बनाउन मन लागिरहेको। अनि मलाई पनि एकदम जागर चलिरहेको थियो काम गर्नलाई आज चाहिँ। अनि त्यस पछाडि मैले ठ्याक्क बोतलमा फोन अडाएर ठ्याकठुक भिडियो रेकर्ड गर्दै काम गर्न थालेँ। मैले चाहिँ गमलाको माटो फेर्न पर्नुभएको थियो। अनि माटो फेरेँ, त्यसपछि खाना खाएर म चाहिँ हाम्रो बिरुवाहरूको लागि टाँड बनाउने भनेर बाँसको झिक्रा काट्न गएँ। अनि हामी चाहिँ दुईजना दिदी बहिनी मात्रै घरमा छौँ। अनि दुईजना मिलेर काम गर्ने भन्दै दिदीले नभ्याएर त्यसै काम गरिरहेको थियो। त्यही भएर म लागि बाँसकारी। मैले चाहिँ अलिअलि झिक्राहरू चाहिँ हिजो नै काटेर राखेको थिएँ। अनि कुनै चाहिँ आज पनि अलिअलि काटेँ। अनि त्यसको पातहरू चाहिँ हटाउँदैछु। कति अप्ठ्यारो हुने कि यो बाँसघारीमा काम गर्नलाई चाहिँ यताबाट तानी उता अल्झिन्छ, उताबाट तानी यता अल्झिन्छ। अनि यति बेला चाहिँ मैले बाबालाई मिस गरिरहेको थिएँ। किन भन्दा यो काम चाहिँ सधैँ बाबा र म मिलेर गर्थ्यौँ। अनि म चाहिँ बाबाको हेल्परको रूपमा काम गर्थेँ। खासै ठुलो काम त होइन, त्यही पनि मलाई एकदम खुसी लागिरहेको थियो। किन भन्दा म एक्लै गरिरहेको थिएँ। अनि झ्याउ पनि लागिरहेको थियो। किन भन्दा एक्लै जङ्गल डुलिराख्नु पऱ्यो थियो। मलाई चाहिँ आज भिडियो खिचेको भएर पनि होला एकदम जागर लागिरहेको थियो। मलाई चाहिँ आज सजिलो पनि भइरहेको थियो। किन भन्दा मैले भिडियो खिच्नको लागि ठाउँ फ्याट भेटाइरहेको थिएँ। त्यसको लागि धेरै टाइम गइरहेको थिएन। सायद धेरै मन भएर नै होला। क्लिपहरू खिच्दा मैले खासै क्लिप खिचे जस्तो चाहिँ लाग्दैन, तर मैले धेरै नै खिचिसकेको रहेछु। आजकल चाहिँ मलाई आफ्नो डेली लाइफको मोमेन्टहरू चाहिँ एकदमै क्याप्चर गर्न मन लागिरहेको हुन्छ। अनि मैले खिचिरहेको पनि हुन्छु। अनि मैले त्यसलाई एडिट गर्छु भनेर भोलि गर्छु भन्दै ग्यालेरीमा रहिरहेको हुन्छ। अनि भिडियोहरू धेरै भएपछि मेमोरी फुल हुन्छ। अनि त्यसै भिडियोहरू फाल्ने गर्छु। यस्तै पाराले गर्दा मेरो सोसल मिडियामा भाइरल भएर अनि डलर कमाउने सोच चाहिँ स्वाहा भइसक्यो। मेरो उपत्यको नाममा युट्युबमा 300 जना सब्सक्राइबर चाहिँ हुनुहुन्छ है। नेपालमै बसेर युट्युबबाट डलर कमाउँछु भनेर हिँडेको पनि 4 वर्ष भइसक्यो छ। प्रगति चाहिँ भुत्लो भाङ केही पनि छैन। अनि यो डायलग चाहिँ मैले कता हो सुनेको थिएँ। अनि मलाई कस्तो भोइस ओभर गर्दै ठ्याक्कै याद आयो। अनि भन्न पनि मन लाग्यो। जसरी भए पनि मैले मेरो यो सोच चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ भिडियो एडिट गर्दैछु। अनि यो भिडियो नर्मल लागे पनि मलाई चाहिँ यो मेरो एउटा रहरको रूपमा पनि लिन्छु मैले। अब सोचेको चाहिँ पुरा हुन्छ। यी कुराहरूलाई साइड लगाउँदै मैले बारीमा त्यो झिक्राहरू पुऱ्याइसकेँ। त्यस पछाडि म गएँ त्यो टाढ हाल्नलाई खामो कि बलो के भन्छ हो त्यो काट्न गएर आएर नुहाएँ। मैले चाहिँ त्यो खामो नपुऱ्याइकन नै गर्मीले हातेर